सबैजना नमस्कार। SQL सिरिजमा आज म तपाईहरुलाई सबक्वेरीलाई कन्टिन्यू गर्न गइरहेको छु। सबक्वेरी अब मसँग लास्ट टपिक छ नेस्टेड सबक्वेरी। यहाँनिर देख्न सक्नुहुन्छ मैले सिंगल रो अथवा स्केलर सबक्वेरी, मल्टिपल रो सबक्वेरी, कोरिलेटेड सबक्वेरीको बारेमा अलरेडी नै भिडियो बनाइसकेको छु। कृपया तपाईले आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भनेपछि प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुनेछ। कृपया सुरुदेखि हेर्दिनु होला, नत्र भनेपछि तपाईले बुझ्नु हुँदैन। अब आज चाहिँ तपाईलाई नेस्टेड सबक्वेरीको बारेमा सिकाउन गइरहेको छु। नेस्टेड सबक्वेरी भनेको एउटै क्वेरीमा तपाईको मल्टिपल सबक्वेरीहरु युज भएको छ भनेपछि त्यस्तो क्वेरीलाई के भनिन्छ? नेस्टेड सबक्वेरी भनिन्छ। भनेको कन्टेन्ट्स अ सबक्वेरी विथिन एनदर सबक्वेरी। मैले तपाईलाई प्र्याक्टिकली सिकाउन गइरहेको छु। मसँग के छ भन्दाखेरि तपाईको कलेज भन्ने एउटा चाहिँ डेटाबेस छ। अब यसमा के छ भन्दाखेरि तपाईको एउटा डिपार्टमेन्ट टेबल छ। डिपार्टमेन्टमा तपाईको आईडी र डिपार्टमेन्ट नेम छ। त्यसैगरी मसँग नेक्स्ट टेबल छ टिचर टेबल। टिचर टेबलमा पनि र्यान्डमली डेटाहरु छ यसमा। अब यसमा के छ त भन्दाखेरि तपाईको डिपार्टमेन्ट आईडी यहाँनिर फरेन की छ। भन्नाले डिपार्टमेन्टको आईडी मैले टिचर टेबलमा के गरेको छु? फरेन की राखेको छु। अब मैले यहाँनिर नेस्टेड सबक्वेरी युज गरेर तपाईलाई एउटा चाहिँ क्वेरी लेख्न गइरहेको छु, जुनमा मैले कस्तो टाइपको आउटपुट निकाल्न गइरहेको छु भनेपछि टिचरहरुको एभरेज स्यालेरी भन्दा ग्रेटर स्यालेरी भएको डिपार्टमेन्टको नेम, कुन डिपार्टमेन्टमा एभरेज स्यालेरी भन्दा धेरै भएको तपाईको के छ? डिपार्टमेन्टको नाम छ हैन। क्वेरी मैले गर्दै गएपछि तपाईले बुझ्नु हुनेछ। अब यहाँनिर फर्स्टमा के छ भन्दाखेरि तपाईको मैले चाहिँ यहाँनिर टिचर टेबल छ हैन। अब मैले यहाँनिर टिचर टेबलमा मैले चाहिँ एभरेज स्यालेरी के गर्न पर्यो भन्दाखेरि वेयर तपाईको एभरेज स्यालेरी, मैले एभरेज स्यालेरी भन्दा ग्रेटर देन भएको हो तपाईले वेयर कन्डिसन एजरी लगाउन पाउनु हुँदैन। यहाँनिर चाहिँ तपाईको एग्रिगेट फंक्सन सिधै वेयर कन्डिसन लगाउन पाउनुहुन्न। अब यहाँनिर चाहिँ एरर दिन्छ। अब यो नभएर अब मैले के गर्छु त भन्दाखेरि तपाईको यहाँनिर सबक्वेरी युज गर्छु। अब मैले वेयर कन्डिसन हैन कि मैले यहाँनिर फर्स्टमा अब मैले यहाँनिर एभरेज स्यालेरी निकाल्छु। ठीक छ है। अब select all from DBU टिचर वेयर स्यालेरी ग्रेटर देन। अब के हुन्छ भन्दाखेरि तपाईको यहाँनिर अब मैले यो क्वेरीले के गर्यो तपाईको सिंगल भ्यालु रिटर्न गर्यो। हाम्रो चाहिँ के छ यहाँनिर चाहिँ एभरेज, मिन, म्याक्स, काउन्ट यस्तो फंक्सनहरु युज गर्यो भनेपछि यहाँनिर चाहिँ सिंगल भ्यालु रिटर्न गर्छ हैन। अब यसमा अब मैले यहाँनिर यसरी चाहिँ तपाईको एभरेज स्यालेरी मैले के गरे यहाँनिर दिए हैन, जुन चाहिँ ग्रेटर देन हुनु पर्यो स्यालेरी। अब यो चाहिँ के छ त भन्दा एभरेज स्यालेरी भन्दा ग्रेटर भएको तपाईको टिचरहरुको लिस्ट हो। अब मैले यसरी यहाँनिर स्ट्याटिक भ्यालु चाहिँ दिन मिलेन हैन। अब त्यही भएर तपाईको यहाँनिर चाहिँ अब डाइनामिक तरिकाले चाहिँ यहाँनिर दिन पर्यो। अब के गर्नु पर्यो यहाँनिर अब तपाईको यहाँनिर एभरेज स्यालेरी त मैले चाहिँ यसरी निकालिसकेको छु। अब यसलाई सबक्वेरीमा युज गर्दियौ। अब भोलिको दिनहरुमा तपाईको टिचरहरुको लिस्ट त बन्ने पनि सक्छ, बन्न पनि सक्छ, घट्न पनि सक्छ हैन। अब यसो गर्यो भनेपछि यसले के गर्दियो भन्दाखेरि तपाईको एभरेज स्यालेरी दियो। अनि एभरेज स्यालेरीलाई मैले ग्रेटर देन गरेर यहाँनिर फेरि टिचर टेबलमा लगाएर मैले के गरे भन्दाखेरि तपाईको यहाँनिर टोटल टिचरको लिस्ट निकाले। ठीक छ। अब मलाई चाहियो के हो? डिपार्टमेन्ट हो हैन। अब डिपार्टमेन्ट कहाँ छ त भन्दाखेरि तपाईको डिपार्टमेन्टको आईडी छ। यहाँनिर देख्न सक्नुहुन्छ डिपार्टमेन्ट आईडी हैन। अब तपाईको डिपार्टमेन्ट आईडी पनि तपाईले एभरेज स्यालेरी भन्दा धेरै भएको डिपार्टमेन्टको तपाईले यहाँनिर गेट गरिसक्नु भयो। अब फाइनली हामीलाई चाहिँ के चाहिएको हो भन्दाखेरि तपाईको डिपार्टमेन्ट नेम चाहिएको। डिपार्टमेन्ट नेम कहाँ छ त हामीसँग भन्दाखेरि तपाईको यहाँनिर डिपार्टमेन्ट टेबलमा छ हैन। अब हामीसँग यहाँनिर आईडी आइसक्यो भनेपछि यहाँनिर डिपार्टमेन्टको आईडी आइसक्यो। आईडी आएपछि हामीलाई सजिलो भइसक्यो। आईडी छ भनेपछि हामीले नेम त एकदम सजिलो तरिकाले निकाल्न सक्छौं। वेयर आईडी इक्वल टु त्यो गरेर हैन। अब फेरि मैले के गर्नु पर्यो भन्दाखेरि अब यहाँनिर डिपार्टमेन्ट आईडीले त मान्छेले चिन्दैन, युजरहरुले चिन्दैन, क्लाइन्टहरुले। अब उलाई त चाहिने भनेको डिपार्टमेन्टको नाम हो, नाम अनुसार चिन्ने हो हैन। आईटी हो कि कम्प्युटर हो कि सिभिल हो कि अब यहाँ 1 2 3 4 भनेर चिन्दैन। त्यही भएर हामीले चाहिँ यहाँनिर के गर्नु पर्यो भन्दाखेरि तपाईको यसलाई चाहिँ अब हामीले के गर्नु पर्यो? सबक्वेरी युज गर्नु पर्यो। यो भनेको तपाईको सिंगल रो सबक्वेरी भयो हैन। यहाँनिर सिंगल रो एउटा मात्रै चाहिँ भ्यालु आइरा छ।
अब तपाईको यहाँनिर भनेको मल्टिपल रो सब क्वेरी भयो किनकि यहाँनिर मल्टिपल रोहरु यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ सिंगल रो सब क्वेरी युज गरेपछि तपाईले ग्रेटर देन इक्वल हैन अथवा इक्वल टु अपरेटरहरु युज गर्न सक्नुहुन्छ मल्टिपल रोमा तपाईले के गर्नुहुन्छ भनेपछि इन नट इन अपरेटरहरु युज गर्न सक्नुहुन्छ मैले यहाँनिर के गर्छु select all from DBO department where हामीसँग के छ त आईडी सँग कम्पेयर गर्नु पर्यो यो त डिपार्टमेन्टको आईडी हो यो आईडी र यो आईडी भनेको सेम हो हैन अब यहाँनिर मैले के गर्न पर्यो अब यहाँनिर मैले इक्वल टु लगाए भनेपछि यहाँनिर के हुन्छ त भन्दाखेरि तपाईको एरर जेनेरेट हुन्छ अब यहाँले के एरर दिन्छ भन्दाखेरि सबक्वेरी रिटर्न मोर देन वन भ्यालु भनेर यहाँनिर चाहिँ दिन्छ ठीक छ यसरी चाहिँ यहाँनिर दिन्छ अहिले भन्न खोजेको के हो भन्दाखेरि तपाईको इक्वल टु भनेको जहिले पनि सिंगल भ्यालुसँग कम्पेरिजन गर्दाखेरि हामीले चाहिँ इक्वल टु लगाउँछौं अब यहाँनिर इक्वल सिंगल भ्यालु त छैन यहाँनिर चाहिँ मल्टिपल रो छ भनेपछि मल्टिपल रोमा जहिले पनि कम्पेरिजन गर्दाखेरि इन अपरेटर युज गर्ने इन अपरेटरको बारेमा तपाईहरुले बुझिसक्नु भएको छ मैले यसभन्दा अगाडिको भिडियोहरुमा मैले बनाइसकेको छु हैन एसक्यूएल को भिडियो तपाईहरुले सिक्नु नै छ भनेपछि तपाईहरुले कलेजमा पढ्दै हुनुहुन्छ अथवा कुनै जबमा कम्पनीहरुमा जब गर्दै हुनुहुन्छ हैन डेटाबेसमा तपाईले सिक्दै हुनुहुन्छ भनेपछि कृपया भिडियो सुरुदेखि हेर्नुहोस् हैन तपाईले एक पटक हेरेपछि एक दुई पटक हेरेर तपाईले प्र्याक्टिस गर्नुभयो भनेपछि तपाईले धेरै चाहिँ तपाईको रिसर्चहरु गर्न पर्दैन हुन त तपाईले आजकल च्याट जीपीटी मा हैन गुगल केही गर्नुभयो भनेपछि रिसोर्सेसहरु तपाईको धेरै छ हैन त्यहाँ गएर तपाईले 1 मिनेटमै नेस्टेड सबक्वेरी भनेको के हो भनेर इक्जाम्पल सहित हैन सिन्ट्याक्स सहित तपाईले पाउन सक्नुहुनेछ तर यसरी चाहिँ क्वेरी सहित तपाईले डिटेल्समा तपाईले पाउनु हुँदैन किनकि तपाईले सर्च गरेर हेर्नु र कुनै टिचरले सिकाउनु साथीले सिकाउनु हैन कसैले सिकाउनु धेरै फरक पर्छ यस्तो कुराहरु के हुन्छ भनेपछि तपाईको माइन्डमा ठ्याक्क ट्रिगर गर्छ तपाईले ठ्याक्क याद हुन्छ हैन सर्च गरेको कुरा एकछिन याद आउँछ फेरि तपाईले भुल्नुहुन्छ फेरि गएर फेरि भोलि चाहियो भनेपछि फेरि सर्च गर्नुपर्छ अब सबै कुराहरु माइन्डमा राख्नुपर्छ भन्ने त छैन हैन सबै कुराहरु त हुँदा पनि हुँदैन तर जे होस् तपाईले बिस्तारै तपाईले भिडियो हेर्दै प्र्याक्टिस गर्दै जानुभयो भनेपछि तपाईले अवश्य सिक्नु हुनेछ यदि सिक्नु भएन भनेपछि सिकाउने जिम्मा त मेरो भयो हैन तपाईले कमेन्ट सेक्सनमा यसको बारेमा यसरी यो हैन के बुझ्नु भएन त्यो चाहिँ तपाईले सोध्न सक्नुहुन्छ मैले चाहिँ तपाईहरुकै सजिलोको लागि मैले चाहिँ भिडियो बनाइदिएको हो मैले मेरोको लागि भइदिए भए त मैले भिडियो बनाउनु थिएन हैन तपाईहरुको लागि हो त्यही भएर भिडियो कस्तो लागिरहेछ तपाईलाई हैन राम्रो छ भनेपछि सब्स्क्राइब गरिदिनु होला हैन लाइक गरिदिनु होला हैन कमेन्ट सेक्सनमा कस्तो छ के छ हैन सजेसन दिनु होला अब तपाईको अब टपिकतिर जाउँ अब तपाईको यहाँनिर के छ भन्दाखेरि नेस्टेड सबक्वेरी यहाँनिर चाहिँ तपाईको बनिसक्यो फर्स्टमा के गर्दै भन्दाखेरि तपाईको यहाँनिर यो चाहिँ के भयो इनर क्वेरी भयो अब यसको आउटर क्वेरीको भन्दाखेरि तपाईको यो क्वेरी भयो हैन अब फेरि यो होल क्वेरी भनेको के हो इनर क्वेरी भयो अब फेरि यसको आउटपुट क्वेरीको भयो यो डिपार्टमेन्ट भयो तपाईले यसरी चाहिँ आउटपुट निकाल्न सक्नुहुन्छ आईटी सिभिल सफ्टवेयर अब के भयो भन्दाखेरि आउटपुटमा एभरेज स्यालेरी टिचर आयो एभरेज स्यालेरी भएको जुन चाहिँ तपाईको फेरि यहाँनिर यसको आउटर क्वेरीले के आउटपुट दियो भन्दाखेरि एभरेज स्यालेरी भन्दा ग्रेटर स्यालेरी भएको डिपार्टमेन्टको लिस्ट आयो अब यो डिपार्टमेन्टबाट मैले के गरे भन्दाखेरि तपाईको यहाँनिर डिपार्टमेन्टको नाम डिस्प्ले गर्ने कुन डिपार्टमेन्ट टेबल युज गरे ठीक छ तपाई क्लियर हुनुभयो होला मैले यसभन्दा अगाडिकोमा मैले भिडियोमा के बनाए भन्दाखेरि तपाईको इन्डेक्सको बारेमा बनाए इन्डेक्स अलि एडभान्स टाइपको कोर्स हो त्यसैगरी तपाईको सब क्वेरी भनेपछि तपाईको यो काम गर्दाखेरि म्याक्सिमम युज हुने टपिक हो यो भनेको अब यसमा तपाईको कोरिलेटेड सब क्वेरी हैन नेस्टेड सब क्वेरीहरु नेस्टेड सब क्वेरी भयो त्यसपछि सिंगल रो सब क्वेरी मल्टिपल रो सब क्वेरी हैन एसक्यूएल मा सँगसँगै मल्टिपल कोलम रो सब क्वेरी पनि युज हुन्छ तर यसमा माइक्रोसफ्ट एसक्यूएल सर्भरमा त्यो चाहिँ सपोर्ट गर्दैन त्यसको लागि तपाईले कन्क्याट फंक्सन युज गरेर तपाईले चाहिँ त्यसको फिचरहरु चाहिँ गेट गर्न सक्नुहुन्छ हैन अब यी सबै कुराहरु तपाईले चाहिँ सिक्नुपर्छ हैन तपाई डेटा एनालिटिक्स हो डेटा साइन्स पढ्दै हुनुहुन्छ हैन कुनै डेटामा केही कामहरु गर्दै हुनुहुन्छ भनेपछि यिनीहरु एकदमै इम्पोर्टेन्ट चीजहरु हो तपाईहरुले इन्टरभ्युमा पनि म्याक्सिमम सोधिने क्वेशनहरु यिनीहरु नै हो अब तपाईले एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईको हामीले मैले चाहिँ अब
यहाँनिर तपाईँले के पढ्नु सिङ्गल रो सबक्वेरी पढ्नुभयो, मल्टिपल रो सबक्वेरी पढ्नुभयो, कोरिलेटेड सबक्वेरी पढ्नुभयो। सिङ्गल रोले के गर्छ भन्दाखेरि तपाईँको एग्रिगेट फङ्सन युज गरेर सिङ्गल भ्यालु मात्रै रिटर्न गर्यो भने त्यसलाई हामीले के भन्यौँ सिङ्गल रो सबक्वेरी भन्यौँ। मल्टिपल रो भनेको के हो भन्दाखेरि मैले भर्खरको इक्जाम्पलमा के गरेँ भन्दाखेरि तपाईँको यहाँनिर यो भनेको तपाईँको सिङ्गल रो सबक्वेरी सिङ्गल रो रिटर्न गर्यो, यो भनेको तपाईँको मल्टिपल रो सबक्वेरी मल्टिपल युज गर्यो होइन। अब यही नै हो, यसमा खासै केही छैन, एकचोटि बुझ्नुभयो भने तपाईँलाई एकदम इजी हुन्छ। कोरिलेटेड सबक्वेरी भनेको आउटर क्वेरी र इनर क्वेरी एक अर्कोमा रिलेट छ होइन। जस्तो सिङ्गल रो सबक्वेरी मल्टिपल रो सबक्वेरी फर्स्टमा के हुन्छ इनर क्वेरी एक्जिक्युट हुन्छ, त्यसपछि इनर क्वेरी एक्जिक्युट भइसकेपछि के हुन्छ बल्ल आउटर क्वेरी एक्जिक्युट हुन्छ। तर कोरिलेटेड सबक्वेरीमा त्यस्तो हुँदैन। कोरिलेटेड सबक्वेरीमा आउटर क्वेरी इच रो सँगसँगै के हुन्छ इनर क्वेरी के हुन्छ एक्जिक्युट हुन्छ। भन्नुको मतलब आउटर क्वेरी इनर क्वेरीसँग के हुन्छ भन्नाले आउटर क्वेरी जहिले पनि इनर क्वेरी जहिले पनि आउटर क्वेरीसँग रिलेट हुन्छ। ठिक छ, नेस्टेड सबक्वेरी त भइहाल्यो। सिङ्गल क्वेरी मल्टिपल रो सबक्वेरी कोरिलेट सबक्वेरी सबै सबक्वेरीहरू युज गरेर बनिएको क्वेरीलाई के भनिन्छ नेस्टेड सबक्वेरी भनिन्छ। यसमा सबै एकदमै क्लियर हुनुभयो भने चाहिँ मलाई विश्वास लागिरहेको छ। अझै पनि तपाईँले बुझ्नु भएको छैन भनेपछि कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ। आजलाई यति नै, शुभ दिन सबैजना, नमस्कार।